हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा A03s मोडल रहेको छ। यो मोबाइलमा चाहिँ एफआरपी लक लागेको छ। कसरी यसलाई एफआरपी बाइपास गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुनेछ यो फोनमा वाइफाई लगाउनु भनिरहेछ। यो भन्नु बित्तिकै यहाँनिर लगाएको जिमेल आइडी लगाउँदा मात्र यो फोन फाइनली बाइपास हुन्छ। सबैभन्दा पहिला यसलाई स्विच अफ गरौँ। यसलाई स्विच अफ गरेर हामी अनलक टुल है, अनलाइन अनलक टुलबाट हामी आज सफ्टवेयर यसलाई एफआरपी बाइपास गर्नेछौँ। देख्न सक्नुहुनेछ यहाँनिर मेरो अनलाइन अनलक टुल खुलिसक्यो। हामीले यो सामसुङ ओपन गर्नेछौँ। सामसुङलाई ओपन गरिसकेपछि हामी A03s यहाँनिर खोज्नु पर्ने हुन्छ। A03, A04, A2s, A03s। ओके, यहाँ छ A03s है। यो यहाँनिर हामीले क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि हामीले एरिस एफआरपीमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले यो फोनलाई चाहिँ अब हामीले यहाँनिर भोल्युम प्लस थिचेर कनेक्ट गराउनु पर्ने हुन्छ है। अब हाम्रो कम्प्युटरमा युएसबी लिन्छ। लिएन। फेरि मैले यो डबल भोल्युम प्लस माइनसलाई थिचेर कनेक्ट गर्छु। ओके, युएसबी लिएन। एफआरपी ओके, हाम्रो लियो एफआरपी बाइपास हुँदैछ। ओके, देख्न सक्नुहुनेछ यहाँनिर इरिस एफआरपी भइसकेको छ। अब हामीले सिम्पल्ली मोबाइललाई अन गर्नेछौँ है। यसलाई हामीले तान्दा हुन्छ। सो गाइज, हामीले फाइनली यो मोबाइल अन हुँदैछ। यो फोन अन हुनको लागि केही समय लाग्छ है। एफआरपी बाइपास भइसकेको छ। देख्न सक्नुहुनेछ फोन सेटअप भइसक्यो। हामीले स्टार्ट गरौँ। सिमलाई इजेक्ट गरौँ।
फाइनली मोबाइल सेटअप भइसक्यो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।